यो जुन पाइप बिछाइयो नि यो सञ्जाल चाहिँ जुन बिछाइयो उपत्यका भरि यो तपाईको चाहिँ नि पाइप बिछाइ सकेको तपाईको 3 महिना भित्र त्यहाँ पानी चाहिँ दौडी सक्नु पर्छ अरे के त्यो 3 महिना भित्र पानी दौडिएन भने त्यो पाइप ड्यामेज हुन्छ हेर्नुस् यो पाइप यहाँ यस्तो अनकन्ट्रोल ठाउँमा हेर्नु यो डाडा काडा सबै छिचोलेर ल्याए कसरी पुर्खाहरुले यो चाहिँ तपाईको मेलमजी खाने पानी आयोजना भनेका छन् नि बलात्कारीहरुले यहाँ खर्बो बलात्कार गरेका छन् हाम्रो पैसा हैन तर हामीभन्दा सारै ढिलो चाहिँ नि त्यहाँ सुरु गरेको भुटानले आज तपाईको चाहिँ सिधै तपाईको चाहिँ नि 5000 मेगावाट त चाहिँ भारत चाहिँ उले बिक्री गर्छ भारतमा नमस्कार आज म सुन्दरीजल यो खाने पानी आयोजना र संयुक्त रूपमा यसको चाहिँ के गरिएको रहेछ भन्दाखेरि विद्युत पनि यहाँबाट उत्पादन हुने रहेछ हामी यहाँभन्दा पछाडिपट्टि देख्न सक्छौँ बागमतीको चाहिँ नि मुहान बागद्वारमाथि डाँडा र यहाँबाट यो मूल चाहिँ अब यो बागमती यो भयो यहाँ पानीको स्रोत चाहिँ यता यो माथिल्लोपट्टि यो डाँडा यता देखाउनुहोस् त तपाईँले त्यहाँ स्यालमती भन्ने छ अर्को खोला र यताबाट त्यो पछि म पाइप नै म देखाउँछु नागमती यता पूर्वपट्टि रहेको छ त्यहाँको संयुक्त रूपमा चाहिँ यहाँ पानी कलेक्सन गरेर उहिले राणाहरूकै पालामा यो तयार भएको थियो तर अचम्म लाग्दो कुरो के छ भन्दाखेरि जस्तो यो पाइप देखाउनुहोस् त तपाईँले यति ठुल्ठुला पाइपहरू अब यहाँ यातायात थिएन त्यो समयमा मानिसहरूलाई बोकाएर नै यहाँसम्म ल्याइयो निर्धारित समयभन्दा पनि चाँडो नै यो आयोजना सम्पन्न भएको चाहिँ नि रहेछ अब काठमाडौँ उपत्यकावासी त्यति बेला चाहिँ जनसङ्ख्या कमै थियो र धारा चाहिँ सहज रूपमा चाहिँ नि त्यहाँ उपलब्ध गराइसके पछाडि पानीको स्रोत मैले प्रसङ्ग गरेँ वीर धारा भनेर चाहिँ वीर शमशेरको नाम पनि पुराना पुराना बुढापाकाहरूले अझै पनि लिँदा रहेछन् अब यो त्यति बेला चाहिँ नि लन्डनबाट चाहिँ नि झिकाइयो यो पाइप यो हेर्नुहोस् त्यति बेला चाहिँ यो करिब तपाईँको चाहिँ नि 150 वर्षभन्दा पनि पुरानो अहिलेसम्म जस्ता तस्तै छ त्यसै गरी लन्डनबाट कलकत्तासम्म चाहिँ नि पानी जहाजमा ल्याइएको रहेछ र कलकत्ताबाट ट्रकमा राखेर बिरगन्ज हुँदै होइन ट्रकमा भन्दा पनि त्यो समयमा रेलमै हो यहाँ अम्लेखगञ्जसम्म रेल चल्थ्यो त्यो रेल चाहिँ 2016 बिपी प्रधानमन्त्री भइसके पछाडि त्यो रेल सेवा नै बन्द गरिदियो जसरी 2051 सालमा मकवानपुरदेखि चाहिँ काठमाडौँसम्म चल्ने रोपवे जुन थियो 4 लाख रुपियाँ पैसा चाहिँ बजेट विनियोजन गरिदिया भए त्यो रोपवे अहिलेसम्म सञ्चालनमा आइरहन्थ्यो तर गिरिजा प्रसाद कोइराला भन्ने तिनै बिपीका भाइ यो मुलुकको कपुतमध्येको पनि सर्वश्रेष्ठ कपुतको कारणले चाहिँ त्यो बन्द भयो गिरिजा प्रसाद कोइराला जस्ता कपुतका पालामा त के भए भए यो हामीले चाहिँ नि इतिहासले चाहिँ पुनर्मूल्याङ्कन गर्ने नै छ र अब यहाँ मैले यो आयोजनाको बारेमा मैले यहाँ नेपाल विद्युत प्राधिकरणकै कर्मचारी यहाँ हुनुहुन्छ स्थानीय बासिन्दा पनि हुनुहुँदो रहेछ तपाईँले क्यामेरा फोकस यतातिर गर्नुहोस् त दाजु तपाईँको शुभ नाम के भन्यो मोहिमान तामाङ इमान तामाङ मोहिमान तामाङ मोहिमान तामाङ तपाईँले बताइदिनुहोस् त यो कति चाहिँ नि वाटको हो कि मेगावाटको हो कि यो के छ यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न कृपया यो चाहिँ अब योभन्दा अगाडि पुरानो मिसिन चाहिँ जम्मा 350 700 किलोवाटको मात्रै थियो हजुर हजुर अहिले चाहिँ यो प्रोजेक्टबाट 3 वर्ष भयो अहिले अर्को नयाँ मिसिन राख्न सुरु गरेको छ एउटा चलिसकेका पनि छ अहिले एउटैको क्षमता 700 चलाइरहेको छ 700 किलोवाटमा मेगावाट त छैन यहाँ हाम्रो किलोवाटको हो किलोवाटको हजुर अहिले चाहिँ यो नयाँ प्रोजेक्टले नयाँ मिसिन हालेदेखि चाहिँ 700 किलोवाट चाहिँ एउटै मिसिनबाट उत्पादन भइरहेको छ अहिले 700 किलोवाट क्षमताको हजुर विद्युत अब यहाँ के छ सम्भावना त मैले देखेअनुसार जस्तो विद्युत उत्पादनको लागि कच्चा पदार्थ स्रोत भनेको पानी हो पानी हामीसँग पानी अथवा प्रकृतिले दिएको छ हजुर यो पूर्ण रूपमा सदुपयोग भयो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई के लाग्छ यहाँ चाहिँ अब भएको पानी चाहिँ अहिलेसम्म त सदुपयोग नै भइरहेछ ऊ भएको त छैन अहिले अलिकति यो मेलम्ची खाने पानी भनेर टार्गेट अन्ततिर लगेको अनुसार चाहिँ हाम्रो हिसाबमा चाहिँ के गरिदिनु पर्थ्यो भने यो पोखरीलाई क्षमता बढाइदिनुपर्ने भन्ने प्रस्ताव पनि राखेको थियो हामीले अब त्यो चाहिँ अब यो पुरानो भएको कारणले अब यसको क्षमताले धान्न सक्दैन
भन्ने तिर कुरा राखिदिनु भयो अब ठुलो ठुलो हाजिम साहबहरूले ओठे जवाफ हजुर ओठे जवाफ छ किनभने हामीलाई चाहिँ हाम्रो उत्पादन गरौँ भन्ने सोच विचार नै भएन हजुर तपाईँको चाहिँ भारतबाट चाहिँ विद्युत ल्यायो त्यो भयो कि हामीसँग हुँदाहुँदै हामीले किन बाहिरबाट आयात गर्ने अब यो त तपाईँको चाहिँ नि 700 मेगावाट होइन यो 700 चाहिँ किलोवाट जुन छ हामीसँग त जम्मा जम्मी अहिले 700 मेगावाट पनि उत्पादन छ छैन त्यो यसै भन्न सकिने होइन यकिन गर्न सकिन्न तर जुन हिसाबले हामीले हामीसँग भएका प्राकृतिक स्रोत साधनहरूलाई सही सदुपयोग गरेर जनतालाई चाहिँ वितरण गर्नुपर्थ्यो त्यतातिर हामी चुक्यौँ 2046 सालदेखि 62-63 त यी बलात्कारीहरूले के गरे यो भनेर नै नपर्ला मैले चाहिँ नि यता नागमतीबाट त्यो पाइप जुन छ मैले त्यतातिर मैले चाहिँ नि लिएर जान्छु यहाँहरूलाई जस्तो अहिले भर्खरै यहाँ तामाङजीले भन्नुभयो यसलाई अलिकति विस्तार गरेर यो ड्याम जुन छ पोखरी यसलाई अझ चाहिँ नि तपाईँको चाहिँ नि यसलाई चौडाइ बढाउन सकिने सम्भावना प्रशस्तै देखेँ मैले यसलाई अझ राम्रोसँगले चाहिँ नि यसको चौडाइ चाहिँ नि बढाएर र पानी निरन्तर रूपमा चाहिँ बागमतीबाट अनवरत बगिराखेको छ र यसमा हामीले चाहिँ नि यो क्यापासिटी अझ बढाउने हो भने काठमाडौँ उपत्यका काठमाडौँ ललितपुर र भक्तपुर यो सबैलाई चाहिँ नि पुग्ने गरी यहाँबाट चाहिँ विद्युत हामीले उत्पादन गर्न सक्छौँ तर त्यसको लागि त जनताको सरकार हुनुपर्छ जनताले चाहेको व्यवस्था हुनुपर्छ हामीलाई लादियो र हामीलाई चाहिँ अहिले चुस्ते काम भइरहेछ यी कामचोरहरूलाई नेपाली जनताले अब ढिलो भइसक्यो यिनीहरूलाई चाहिँ फाल्न सकेनौँ यिनीहरूको चाहिँ जरो किलो उखेलेर फाल्न सकेनौँ भने हामी रसातालमा भाँसिँदैछौँ किनभने भनाइ नै छ एउटाको जरो नउखेलिकन अर्कोलाई औषधि हुँदैन त्यसो भए उनीहरूले हाम्रो चाहिँ नि मातृभूमिलाई तपाईँको अनन्तकालसम्म सुरक्षित राख्नको निमित्त भए पनि यी मातृभूमिका बलात्कारीहरूको व्यवस्था हामीले उखेलेर फाल्नै पर्छ अर्को उपाय मैले देख्दिनँ यो हामीले जुन पाइप देखिरहेका छौँ र चाहिँ यता नागमती भन्ने खोला उता अर्को छ त्यहाँबाट चाहिँ यो पानी यो पाइपमा चाहिँ यो ड्याममा खसालिन्छ अब आश्चर्य लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि अम्लेखगञ्जसम्म त ट्रेनमा आएँ यी पाइपहरू अब यो मैले यो पाइपको विषयमा कुराकानी गर्दा अम्लेखगञ्जदेखि कसरी चाहिँ नि होइन मानिसहरूलाई चाहिँ नि बोकाएर कति दुःख गरेर चाहिँ यहाँ ल्याइयो यसको उचित संरक्षण पनि त्यति भयो जस्तो मलाई लागिरहेको छैन इतिहास हो यो इतिहास मेट्नु हुँदैन अब यहाँ त्यो जुन अगाडि ड्याम छ यहाँ एउटा कुरो हामीले स्मरण गर्नुपर्ने अर्को जरुरी के छ भन्दाखेरि पहिले चाहिँ नि यहाँ वनभोज खान पनि मानिसहरू यहाँ आउने र रहरले चाहिँ त्यहाँ ड्याममा चाहिँ पौडी खेल्न जाने धेरै चाहिँ मानिसहरूको चाहिँ यहाँ मृत्यु भइसकेको छ र अब आउने जो जो महानुभावहरू हुनुहुन्छ मैले आग्रह गर्न चाहेँ यहाँ हामीले देख्छ पोखरी देख्छौँ त्यो पानीको फोर्स तल चाहिँ जुन छोडिन्छ यता त्यो फोर्सले तान्छ मान्छेलाई र अन्तिममा चाहिँ हामीले मृत्यु स्वीकार्नुदेखि बाहेक अरू उपाय छैन विकल्प छैन त्यसो भए उनीहरूले यहाँ आएर जथाभावी चाहिँ यो पौडी खेल्ने काम आदि इत्यादि गर्ने यो तमासा देखाउने काम चाहिँ बन्द गरौँ यो राम्रो होइन किनभने जीवन भनेको हेर्नुहोस् अमूल्य छ हामी अहिले सुन्दरीजल माथि त्यो जुन पोखरी थियो त्यहाँबाट हामी अहिले तल पावर हाउसतर्फ आउँदैछ यो अचम्म लाग्दो कुरो के हो भन्दाखेरि एकपल्ट यो पाइप देखाइदिनुहोस् त यो पाइप यहाँ यस्तो अनकन्टा ठाउँमा हेर्नुहोस् डाँडा काँडा सबै छिचोलेर ल्याए कसरी पुर्खाहरूले यो गर्विलो इतिहास हो सुन्दरीजल खानेपानी आयोजना र विद्युत अब यहाँ तपाईँको चाहिँ नि हेर्नुहोस् त अब यी नालायकहरू चाहिँ के गरेका छन् अहिले भन्दाखेरि राणाले यसो गरे राणाले उसो गरे यहाँ गरे त्यहाँ गरे यिनीहरूलाई त अलिकति भए पनि के भन्ने अब यी बलात्कारीहरूलाई बोल्ने अधिकार छैन कि आफूले गर्नु पऱ्यो अहिले मैले पनि तपाईँहरूलाई देखाउँछु त्यहाँ यो मेलम्चीको त्यहाँ रडाको त्यो पारिपट्टि छ अब यहाँहरू त यो जुन करिब 10 फिट लामो एउटा पाइप छ होइन अब यसको यो नटबल्टु हेर्नुहोस् यो नटबल्टु मात्रै तपाईँको चाहिँ यो जोड्ने ठाउँमा तपाईँको सायद यो 5 जना मान्छेले पनि बोक्न नसक्ने छ भने यो पाइप यहाँ चाहिँ आयो कसरी कुन हिसाबले चाहिँ नि यो बोकेरै ल्याइयो हो कि किन भन्दाखेरि अब यहाँहरू छ अहिलेको अवस्थामा त यस्तो छ चाहिँ यो यहाँ चाहिँ गोरेटो बाटो भनेपछि त्यो बेला कस्तो थियो होला यो कति मिहिनेतले चाहिँ बनाए यो एउटा गर्विलो इतिहास हो हामी तल
तल जाउँ त्यो पारिपट्टि ठ्याक्कै जाने देखिन्छ त्यो मेलाम्चीको त्यो पनि जनतालाई देखाउनुपर्छ हामीले हामीलाई कसरी लुटिराखेका छन् हामीलाई कसरी चुसिरहेका छन् यी बलात्कारीहरूले त्यो कुरो त जनताले बुझ्नै पर्छ र जहाँसम्म एउटा मैले अनुरोध गरेँ जस्तो फलानु उठ्ने फलानाका पालाना पालामा यहाँ बाटो बनाउ ढिस्काराका पालामा यहाँ यो बनाऊ त्यो बनाऊ अब अहिले यिनीहरू के गरेका छन् भने आफ्नो चाहिँ नि शासन सत्ता चाहिँ नि लम्ब्याउन टिकाउन हेर्नुहोस् यो दस्ता पाता जनतालाई दिएको राम्रो नराम्रो होइन तर यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ भने त्यो जनताको पैसा हो जनताले पाउनुपर्छ र जनताको चेतनाको स्तर पनि के हुनु पर्यो भने राज्यले जे जति चाहिँ नि भौतिक निर्माणहरू गर्छ र जनतालाई चाहिँ जस्ता पाता लगायत गर्ने के भौतिक सुविधाहरू दिन्छ त्यो भनेको विशुद्ध जनताको पैसा हो जस्तो केपी शर्मा ओलीको बालकोटको घर बेचेर जनतालाई बाँडे होइन त्यो हाम्रो प्रत्येक नेपाली जनताले गाँस काटेर बुझाएको चाहिँ नि राज्यलाई बुझाएको त्यो कर हो र राज्यले चाहिँ दिने सेवा सुविधा भनेको मैले गरेँ तैँले गरेँ योजना तर्जुमा गर्नुपर्छ हरेक चाहिँ सरकारले हरेक व्यवस्थामा तपाईँको चाहिँ नि तत्कालीन चाहिँ नि योजना दीर्घकालीन योजना र आपतकालीन योजना यी तिनवटा योजनालाई तपाईँको चाहिँ नि मूलभूत रूपमा लागू गर्न सकेको खण्डमा जनता र जनताले धेरै राहतको महसुस गर्न पाउँछौँ हामीले तर त्यो त कहीँ कतै केही पनि भएन यी चुसा र चुसा मात्रै हुन् चुसाका विरुद्ध हामी नेपाली जनता उठ्नै पर्छ हामी केही समय पश्चात पारि त्यो मेलम्ची खानेपानी आयोजनाको नौटङ्की पनि हामीले चाहिँ मैले देखाउने कोसिस गर्नेछु कृपया हामी तल लागौँ त अब यहाँ हामीले अलिकति बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि जस्तो यो तपाईँले यहाँ क्यामेरा यतातिर त्यो देखाउनुहोस् त अनकन्टार भिड यस्तो छ होइन अब यहाँ हेर्नु अब यो यत्रो मोटो पाइप यहाँ देख्नु पनि तपाईँले अब यहाँ कस्तो छ भन्दाखेरि हेर्नुहोस् इच्छाशक्ति दृढ इच्छाशक्ति हुने हो भनेदेखि नहुने भन्ने कुरो असम्भव भन्ने कुरो संसारमा केही नै छैन भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण हो यो तपाईँको सुन्दरीजल खानेपानी आयोजना अब यस्तो अनकन्टार भिड छ अब अहिले हेर्न यो जुन गोरेटो बनाइएको छ नि यो अहिले पो चाहिँ यतिको चाहिँ भयो होइन हिँड्नुहुने त्यो बेला कस्तो थियो होला भन्नुहोस् त 150 वर्ष अगाडि कल्पना गरौँ हामी तपाईँले चाहिँ नि त्यो क्यामेरा माथितिर देखाइदिनुहोस् त तयार अब यहाँ हामीले चाहिँ पैदल यात्रा गर्न सक्छौँ रमाइलो र अति रमणीय ठाउँ छ मानिसहरू स्वर्ग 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 भनेर भौतारिरहेका छन् स्वर्ग यहीँ छ हामीले बुझ्न सकेनौँ अब यहाँनिर तपाईँको चाहिँ नि सियापुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत नै पर्छ यो क्षेत्र पनि धन्न राजाले चाहिँ नि राष्ट्रिय निकुञ्ज चाहिँ नि तपाईँको चाहिँ नि त्यो घोषणा गरेर धन्न यतिको चाहिँ हरियाली जोगाउने काम भएको रहेछ नत्र यी चाहिँ मातृभूमिका बलात्कारीहरूको चाहिँ नि हातमा शासन सत्ता त्यति बेलै चाहिँ नि 17 सालमा चाहिँ राजा महेन्द्रले त्यो कदम नचाले भए नि यिनीहरूले यो चाहिँ हरियाली सबै यो डाँडापाखामा सबै तपाईँको चाहिँ एक्सकाभेटर चलाएर सबै चाहिँ प्लटिङ गरेर यिनीहरूले चाहिँ हँसिसक्थे हँस्न सुन्न परे बलात्कारीहरू त्यसैले त चाहिँ नि जन जन उठ्नुपर्छ हरेक नेपाली जनता आफ्नो चाहिँ नि मातृभूमिका चाहिँ निम्ति धार लाग्छ मातृभूमिको यो चाहिँ तपाईँको मेलम्ची खानेपानी आयोजना भनेका छन् नि बलात्कारीहरूले यहाँ थर्मो बलात्कार गरेका छन् हाम्रो पैसा होइन पानी अहिलेसम्म झारेका छैनन् र अझै पनि झर्दैन किन भन्दाखेरि यिनीहरूको दिमागमै के भयो भने हामीले जे गर्दा पनि जसो गर्दा पनि जनताहरू चाहिँ खुसी हुन्छ जनताले हाम्रा कुरा पत्याइदिन्छन् भने यिनीहरू दिवा सपनामा छन् यिनीहरूको शासन व्यवस्था त हेर्नुहोस् ढिलो चाँडो यो अब धेरै छैन यो तपाईँको चाहिँ समय करिब करिब यिनीहरूको सिद्धिसकेको छ ढिलो चाँडो ढिलो पनि नभनौँ अब चाँडै सुखद नेपाली जनताका दिन आउँदैछन् यिनीहरूले यहाँ कति ब्रह्म लुट गरेका छन् नि यो आयोजनामा यिनीहरूका पाइ पाइ कसरी असुल छौँ नेपाली जनतालाई मैले चाहिँ नि बुवामा दाजुभाइ दिदीबहिनी जो यो राष्ट्रलाई माया गर्नुहुन्छ सम्मान गर्नुहुन्छ आफ्नो मातृभूमिप्रति निष्ठा राख्नुहुन्छ सम्पूर्णलाई मैले सुखद चाहिँ नि के खबर मैले दिन चाहेँ भने यी बलात्कारीहरू चाँडै नै नासिँदैछन् र एउटा कुरो हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ कति खर्ब चुसेका छन् नि यिनीहरूका केही चाहिँ नि तपाईँको चाहिँ नि असुल उपर गर्दा पनि अदाय भएन भने हेर्नु होला छाला तारेर पनि अदाय गर्छौँ हेर्दै जानु होला खनालले प्यार प्यार
त्यारपार बोल्छमा त केही गर्दैन भन्ने यिनीहरूलाई ठुलो भ्रम छ, कतिपयले त्यो पनि भन्नुहुन्छ। तर एउटा कुरो के ढुक्क हुनुहोस् भनेदेखि, सत्य झुक्दैन र झुटो टिक्दैन। र मैले जे जे कुरो भनिरहेको छु अक्षरशः पूर्णतया लागु हुन्छ र हुनु पनि पर्छ भन्ने चाहिँ मेरो चाहिँ दृढ विश्वास रहेको छ। र आम नेपाली जनता विश्वस्त हुनुहोस्, यिनीहरूका विरुद्ध हामी जनता चाहिँ अब अरिङ्गाल भन्थे नि, अरिङ्गाल खन्ने जस्तै खनिन्छौँ, समय आउँदैछ। अब यो चाहिँ दसैँ राम्रोसँगले मनाउँ सबैले, सुखद यो हाम्रो चाहिँ मातृभूमिको सुखद नतिजा चाँडै नै निस्किँदैछ, धैर्य मात्रै गर्नुहुन्न म आग्रह गर्दछु। अब यो जस्तो आयोजना जुन छ मेलम्ची खानेपानी आयोजना भन्यो, यो मुहानमा पनि पुग्ला त्यो समय जुरेछ भने, अब कस्तो हुन्छ भन्दाखेरि जस्तो खानेपानी आयोजना सँगसँगै यसमा जोडिने कुरो के हो भने जलविद्युत, जस्तो कति मेगावाटको हामीले उत्पादन गर्न सक्थ्यौँ, कति कति ठाउँबाट हामीले चाहिँ पावर हाउस राखेर कति मेगावाट, अब यो चाहिँ म एकपल्ट जान्छु हाम्रो जलस्रोत विज्ञान, उहाँ विश्वका टप फाइभ मध्येमै पर्नुहुन्छ जलस्रोत सम्बन्धी विज्ञानमा, नेपालको मात्र होइन मैले विश्वकै भने, दीपक घेमाली उहाँ कहाँ नि म जान्छु। अब यहाँ यिनीहरूले पावर हाउस चाहिँ नि गरेका छैन, यो डाइरेक्ट चाहिँ पानी चाहिँ भनेर यहाँ रोइलो गरिरहेका छन्। अब यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि, यता मैले सुन्दरी जल खानेपानी आयोजना र पावर हाउसको मैले अघि प्रसङ्ग निकालिसकेँ। अब अर्को हामीले स्मरण गर्नुपर्ने के छ भन्दाखेरि, यो पिउने पानी यो जुन छ हामी खानेपानी पनि भन्ने गर्छौँ, यो सँगसँगै जोडिने भनेको विद्युत, विद्युत पनि उत्पादन गर्न सकिने अब त स्वत सिद्ध भइहाल्यो, यसमा धेरै नबोलौँ। र विक्रम सम्वत 1968 नेपालमा पहिलोपल्ट विद्युत निर्माण भएको चाहिँ नि हामीले इतिहासमा पढ्न पाउँछौँ। त्यहाँ चन्द्र ज्योति भनिन्छ फर्पिङ जलविद्युत परियोजना, जति बेला हामीले चाहिँ नि विद्युत उत्पादन गरेर चाहिँ नि बत्ती बालिसकेका थियौँ, त्यो समयसम्म मलाई जहाँसम्म लाग्छ जापानले सुरु गरेका थियो होला, इन्डियामा थिएन, एसियाका अन्य राष्ट्रहरूमा खासै नगण्य रूपमा थिए। हामीले शतवार्षिकी मनायौँ 2068 सय वर्ष पुगेको उपलक्ष्यमा, त्यति बेला हामीले के गर्यौँ त भन्दाखेरि बत्ती बालेर चाहिँ सम्मेलन गरेनौँ, मैनबत्ती बालेर गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि हामीसँग चाहिँ पर्याप्त विद्युत नै भएन, तर हामीभन्दा साह्रै ढिलो चाहिँ त्यहाँ सुरु गरेको भुटानले आज तपाईँको चाहिँ सिधै तपाईँको चाहिँ 5000 मेगावाट चाहिँ भारत चाहिँ उसले बिक्री गर्छ भारतमा, टिस्टा जलविद्युत परियोजनाको मैले प्रसङ्ग निकालेँ। र अर्को कुरो के हो भने 2046 ताका जो भारतकै चाहिँ तपाईँको चाहिँ भारत नभए इन्डिया भनौँ, इन्डियाकै प्रत्यक्ष तपाईँको चाहिँ संलग्नतामा यहाँ चाहिँ नि व्यवस्था परिवर्तन गराइएको थियो। र सँगसँगै त्यहाँ के भयो त भन्दाखेरि भुटानी शरणार्थीहरू पनि तपाईँको चाहिँ नि भुटानबाट चाहिँ नि यहाँ जबरजस्ती चाहिँ यहाँ ल्याउने काम भयो। त्यो चाहिँ किन भयो भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यहाँ जुन जुन क्षेत्रमा त्यो परियोजनाको चाहिँ प्रभावित क्षेत्रमा भएका चाहिँ नि जनताहरूको चाहिँ त्यो क्षतिपूर्ति बुझाउनु पर्थ्यो। अब भारतको छत्रछायामा छ त्यहाँको चाहिँ नि भनौँ न मुख्य गरी रक्षा परराष्ट्र र जलस्रोतमा चाहिँ भारतको चाहिँ आधिपत्य छ, उसैको चाहिँ छत्रछायामा भुटान छ। र त्यही कुरो चाहिँ नेपालका राजाहरूलाई पनि चाहिँ नि भारतले भन्न खोज्दाखेरि स्वाभिमानी राजाहरूले चाहिँ बरु चाहिँ नि दरबारै चाहिँ होइन छाड दिए, तर स्वाभिमान गुमाएनन्। अब त्यही क्षतिपूर्ति दिनुपर्छ मुआब्जा दिनुपर्छ भन्ने चाहिँ नि त्यो भारतको लगानी थियो त्यहाँ। उसले चाहिँ के गर्यो भन्दाखेरि नेपाली मूलका भुटानीहरूलाई चाहिँ राताराता नै नेपालमा चाहिँ ल्याएर राखिदियो। अब त्यसमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको चाहिँ हामीले लबिङ गर्न सक्थ्यौँ होला, तर त्यो किन त्यसो भएन त भन्दाखेरि 46 पछाडि त उसैले ल्याइदिएको बहुदल होइन, तर भारतको मात्रै इन्डियाको मात्रै इन्ट्रेस्ट थिएन, त्यो पश्चिमा राष्ट्रहरू पनि यसमा प्रत्यक्ष रूपमा संलग्न छन्। भनिसके पछाडि हामीले कसलाई भन्ने त, 46 पछाडि त उनीहरूकै चाहिँ तपाईँको चाहिँ दलालहरू सत्तासीन भए, दलालहरू सत्तासीन भइसके पछाडिको दुष्परिणाम त हामीले भोग्यौँ नि त आज। त्यो भए हुनाले हामीले अन्तर्राष्ट्रिय जगतमा पनि यी कुराहरू हामीले उठाउन सकेनौँ र अझै पनि सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि
अहिले त तपाईको दलाल हुँदै तपाईको चाहिँ के भयो त यिनीहरु मातृभूमिका बलात्कारीहरु भए अब यहाँ अर्को कुरा तपाईहरुले बुझ्नुस् मैले एउटा सानो निवेदन यहाँहरुलाई गरे जस्तो आज हामी सुन्दरीजलमा छौ यो के गोकर्णेश्वर नगरपालिका भनेर चाहिँ घोषणा गरिएको रहेछ यहाँ मेयरले आज चाहिँ फेसबुकमा पोस्ट गरेको मैले चाहिँ भर्खर यहाँ हेरे अब एक गते देखि लकडाउन अरे 15 गते सम्म हेर्नुस् है त्यो दशैं भरि चाहिँ इनेले चाहिँ के गर्ने भए त भन्दाखेरि अब यो मेयरले जानेर हो या नजानेर त्यो उनको कुरा हो तर जब हाम्रा चाहिँ नि तपाईको चाहिँ नि धर्म यो चाड संस्कार संस्कृतिका कुराहरू हुन्छन् लकडाउन गर्ने आदि इत्यादि यस्तै गर्छन् मैले बारम्बार भन्ने गरेका छु यही व्यवस्था सायद रहँदैन यो आगामी क्रिसमस सम्ममा यो व्यवस्था ठिक छ जस्तो मलाई चाहिँ लाग्दैन मलाई विश्वास छैन कथम कदाचित रह्यो टिक्यो भन्दाखेरि चाहिँ इनेले त्यहाँ जात्रा देखाउँछन् लकडाउन हुँदैन ढुकाउनुहोस् तपाईँहरू अब आएर यहाँ कतिपयले मलाई भन्छन् हिन्दू तेरो मात्रै ठेक्का हो भन्ने खालका कुराहरू पनि उठे त्यसमा मैले यहाँलाई के निवेदन गरेँ भने कतिपयले हामी मङ्गल हौँ भनेर चाहिँ भनेका छन् ठिक छ मङ्गलको चाहिँ परिभाषा खोजौँला त्यो पनि टाढा जानु पर्दैन तर जो आफूले आफूलाई चाहिँ नि राई भन्छ लिम्बू भन्छ मगर भन्छ गुरुङ भन्छ आदि इत्यादि भन्छ जस्तो राई लिम्बूहरूको पनि त तपाईँको चाहिँ उँधौली उँभौलीका कुराहरू हुन्छन् चण्डी नाचहरूका चाहिँ प्रसङ्गहरू आउँछन् किन यी राई लिम्बूहरूका चाहिँ परम्परा इतिहास होइनन् र संस्कार होइन संस्कृति होइन त्यो चाहिँ उनीहरू त्यहाँ सहभागी नहुने अनि यस्तै यस्तै चाहिँ उत्पटन कुरा गर्ने यी मान्छे बोल्याएन यी डलर बोल्याउन् र यस्ता कुतत्वहरूलाई पनि हामीले समाप्त पार्नुपर्छ र कतिपयले मलाई भन्नुहुन्छ खनालजी तपाईँ यसरी चाहिँ बोल्नुहुन्छ तपाईँलाई प्याट्ट मारिदियो भने के गर्ने भन्नुहुन्छ चिन्ता व्यक्त गर्नुहुन्छ साथीहरूले मैले आग्रह गरेँ यहाँहरूलाई मलाई मार्दाखेरि यी बलात्कारीहरूको चाहिँ शासन जोगिन्छ र हिजो चाहिँ तपाईँको चाहिँ राणाहरूले पनि जानिया राणा शासन जुन भन्छौँ हामी उनीहरूले पनि त चार सहिदहरूलाई चाहिँ के मारे होइनन् र झुन्ड्याएका होइनन् गोली ठोकेका होइनन् टिक्यो राणा शासन टिक्दैन त्यसो भए उनीहरूले हरेक नेपाली जनताहरूले निर्भीक भएर आफ्नो मातृभूमिका विरुद्ध चाहिँ प्रयोग भएका मातृभूमिका बलात्कारीहरूलाई हामीले चाहिँ परास्त गर्नै पर्छ अब सुन्दरीजल खानेपानी आयोजना र मेलम्ची खानेपानी आयोजना सँगै एउटा जोडिएको रिलेटेड के छ भनेदेखि यहाँनिर अहिले हामी यो गोकर्णेश्वरमा आइसकेका छौँ त्यहाँ त्यो पाइप देख्ने देखिन्छ तपाईँले देख्नुहुन्छ त्यो पाइप चाहिँ अब अघि मैले जुन प्रसङ्ग निकालेँ त्यो राणाहरूकै पालामा चाहिँ नि भन्ने त्यो जस्ता तस्तै छ अब यहाँ डरमर्दो कुरो त के आयो भनेदेखि यी भ्रष्टहरूले मेलम्चीको पानी भनेर काठमाडौँ उपत्यकाभरि चाहिँ जुन पाइपको सञ्जाल बिछ्याए त्यो बिछ्याउनुको विरोध मेरो होइन फेरि ठिक गरे तर समयमा पानी आएन प्राविधिकहरूले मलाई के भन्नुहुन्छ फोन गरेर खनालजी अब हामी त मिडियामा बोल्नु भएन तपाईँ बोल्नुहुन्छ बर्बाद हुने भयो अब के भयो यो जुन पाइप बिछ्याइयो नि यो सञ्जाल चाहिँ जुन बिछ्यायो उपत्यकाभरि यो तपाईँको चाहिँ नि पाइप बिछ्याइसकेको तपाईँको 3 महिनाभित्र त्यहाँ पानी चाहिँ दौडिसक्नुपर्छ अरे कि त्यो 3 महिनाभित्र पानी दौडिएन भने पाइप ड्यामेज हुन्छ हेर्नुहोस् खर्बौँ यहाँ पनि चाहिँ यी बलात्कारीहरू चाहिँ हाम्रो चाहिँ पैसा दुरुपयोग गरे अनि यस्ता बलात्कारी यस्ता चाहिँ भ्रष्ट यस्ता पतितहरूको चाहिँ कुरा हामी नेपालीले कति सुन्ने र यिनीहरूलाई भनेको नेपाली जनताले जसरी तपाईँको चाहिँ प्रबल राणा जस्तो चाहिँ देशभक्त पनि थिए मान्छेहरू हामीले बुझाएको छौँ इतिहासमा दामोदर पाण्डेहरू जस्ता तपाईँको चाहिँ किन थिए देशद्रोहीहरू तपाईँको चाहिँ त्यहाँ जयन्त राणा मातृभूमिका विरुद्ध चाहिँ लडाइँ गर्ने हो भने चाहिँ छाला तारिएको थियो हरेक नेपाली जनताले हाम्रा विरुद्धमा लाग्ने त्यस्तै राष्ट्रघाती मातृभूमिका बलात्कारीहरूको छाला तार्न सकेनौँ भनेदेखि तपाईँ हामीलाई फेरि पुनः पनि मैले आग्रह गरेँ भावी पुस्ताले धिकार्नेछ थुक्नेछ तथाकथित चाहिँ यी द्वितीयका चाहिँ भनिएका चाहिँ यी बलात्कारीहरू दसैँको विषयमा के भनिरहेछन् भने जो जहाँ हुनुहुन्छ त्यहीँ बसेर चाहिँ मनाउनुहोस् भनिरहेछन् अब यी बलात्कारीहरूले त के बुझेनन् भनेदेखि महाभारतको शान्ति पर्व नै पढेनन् कि यिनीहरूले भ्याएनन् यिनीहरूलाई पढ्न फुर्सद भएन बलात्कारीहरूलाई अब यहाँ भगवान् श्रीकृष्णले भन्नुभएको छ ठिक छ इन्द्रप्रस्थ फिर्ता गरिदेऊ महाराज
इन्द्रप्रस्थ मेरो होइन, त्यो त जुवामा चाहिँ स्वयं चाहिँ पाँच अब युधिष्ठिरले हारे, त्यो त दुर्योधनको दुर्योधनले दिँदैन। त्यसो भए पाँचवटा मात्रै गाउँ दे नि त भन्दाखेरि चाहिँ नि दुर्योधनले चाहिँ भनेको छ त्यहाँ पाण्डवहरूका लागि म पाँचवटा गाउँ त परेजा सियोको टुप्पो जति जमिन पनि दिन्न भनेका छन्। र भगवान् श्रीकृष्णले त्यहाँ भन्नुभएको छ, हे दुर्योधन अभिमानी, तिम्रा यी अहङ्कारले गर्दाखेरि शिव भक्ति नि चाहिँ गान्धारीको चाहिँ कोख किन उजाड गर्छौ? आखिरी नबन्दै भए पनि त्यही सकिए, कौरवहरू नाश भए, जो चाहिँ असत्यको पक्षमा चाहिँ लागे, अभिमान अहङ्कारीहरूका चाहिँ तपाईँको चाहिँ पक्षमा लागे, सबै समाप्त भएर गएका छन्। र मैले आग्रह गरेँ, भीष्मले तपाईँको चाहिँ जीवनको अन्तिम क्षणमा भनेका छन्, उनलाई इच्छा मृत्यु त्यो वरदान पनि थियो, पाण्डुले राजा भरतले चाहिँ दिएका थिए, उत्तरायण पनि तपाईँको चाहिँ सुरु भएको छ। अब मेरो मातृभूमि सबै दृष्टिकोणले सबै क्षेत्रले चाहिँ सुरक्षित भएको चाहिँ मैले आभास पाएँ, मैले बुझेँ, किनभने स्वयं धर्मराज युधिष्ठिर चाहिँ अब हस्तिनापुरको चाहिँ सम्राट बन्दैछन्। भनिसके पछाडि अब कहाँ जान्छौ त? भगवान्ले त ठाउँ दिनु पऱ्यो नि। भन्दाखेरि तपाईँले जुन ठाउँ दिनुहुन्छ म त्यही ठाउँमा जान्छु, भन्दा छोरो मान्छेको लागि सबैभन्दा उत्तम ठाउँ भनेको आफ्नो चाहिँ नि आमाको कोख हो। भीष्म, तिमी गङ्गालोकमा जाऊ। भनिसके हेर्नुहोस् त, यो कस्तो चिज हुँदो रहेछ यो आमा, यो मातृभूमि भने हाम्रो चाहिँ नि सोचाइ के भयो? दलहरूका चाहिँ हामी कठपुतली भइदियौँ, दुर्भाग्य हाम्रो त्यही भयो। अनि प्रसङ्ग आउँछ, देश किन विकास भएन? भ्रष्टाचार भयो। भ्रष्टाचार किन हुन्छ भने चाहिँ यो दलीय व्यवस्थामा के हुँदो रहेछ भन्दाखेरि, दलमा गुट पनि चलाउनु पऱ्यो, आफू मजबुत हुन, अनि गुट चलाउनको लागि पैसा चाहियो, वैधानिक स्रोत हुँदैन, अनि भ्रष्टाचार गर्न बाध्य हुन्छन् नेताहरू। हामी जसलाई नेता भनेका छौँ, त्यो आम सर्वसाधारणले बुझ्ने हिसाबमा मैले नेता भने, तर म नेता बन्दिनँ यिनीहरूलाई, यिनीहरू बलात्कारी हुन्, मातृभूमिका बलात्कारी हुन्। अनि यी बलात्कारीहरूको चाहिँ सीमित झुन्डले सिङ्गो तपाईँको चाहिँ हेर्नुहोस् त मुलुक क्याप्चर गरे, सञ्जाल चाहिँ हेर्नुहोस् त सिंहदरबारदेखि वडा, वडादेखि टोलसम्म बनाएका छन्। यो जनजेत आम स्वाभिमानी राष्ट्रवादी देशभक्त नेपाली जनताले तोड्नै पर्छ। यदि यो हामीले चाहिँ तोड्न सकेनौँ भने राष्ट्रवादी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मैले आग्रह गरेँ, मातृभूमिको भार लाग्छ, हामीलाई पुर्खाले सराप्नेछन् र तपाईँको आगामी भावी पुस्ताले हामीलाई थुक्नेछन्। यी दुवै अपराधजन्य कार्यबाट हामीले उन्मुक्ति पाउनको निमित्त भए पनि हामीले यी बलात्कारीहरूलाई भगाउँ, देश बचाउँ भन्ने मैले पुनः यहाँहरूसँग आग्रह गरेँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद।